नमस्कार, बुक वार्तामा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, आज हामी बुक वार्तामा एकजना त्यस्ता साहित्यकारलाई जोड्दैछौँ, एकजना त्यस्ता लेखकलाई जोड्दैछौँ, एकजना त्यस्ता स्रष्टालाई जोड्दैछौँ जसले कथामा पनि आफ्नो कलम चलाएकी छिन्, उपन्यासमा पनि चलाएकी छिन्। फरक विधामा प्यारलली ढङ्गले अगाडि बढ्नुभएकी एकजना स्रष्टासँगको कुराकानी जोड्ने प्रयास गरेका छौँ। मदन पुरस्कार विजेता स्रष्टासँगको आजको कुराकानीमा हामी विशेष गरी उनका थुप्रै कृतिहरूको भित्रमा एउटा कृति द्रौपदी अवशेषलाई लिएर हामी कार्यक्रम जोड्दैछौँ। विशेष गरी कर्णाली अञ्चलमा आधारित रहेर लेखिएको सो उपन्यासले 2078 सालमा बेस्ट सेलिङ बुकमा पनि पर्न सफल भएको थियो। हुन त उनका हरेक जसो कृतिहरू बेस्ट सेलिङका रूपमा अगाडि आइराखेका छन्, तर द्रौपदी अवशेषले अलिक फरक ढङ्गको पहिचान समेत बोकेको छ। यो भित्रको पाटो के हो अनि केले गर्दाखेरि सो उपन्यास लेख्नलाई प्रेरित गरायो र कस्तो समयमा बसेर यो पुस्तक लेख्नु भएको थियो, यो विषयमा कुराकानी जोड्दैछौँ आज हामी निलम कार्की निहारीकासँग। मेरो कार्यक्रममा स्वागत छ। नमस्कार। अनि सम्पूर्ण दर्शकलाई पनि म नमस्कार भन्न चाहन्छु। आराम हुन्छ? एकदम ठिक छु। तपाईँको अहिले यो प्रकाशित भइसकेको पुस्तकहरूको चर्चा गर्नुभन्दा पहिला अहिले फेरि कुनै पुस्तकहरू लेख्ने योजनामा हुनुहुन्छ? पक्कै पनि अब लेख्ने एउटा सर्जक चाहिँ लेख्ने योजनामै हुन्छ भन्ने लाग्छ। केही समय अगाडि मैले हाम्रो दाजु ध्रुवचन्द्र गौतम दाजुलाई मैले सोधेको थिएँ। दाजु निरन्तर लेखिराख्नु भएको छ अनि मैले उहाँलाई सोधेको थिएँ एउटा पुस्तक लेखिसकेपछि अनि अब त एकछिन भयो भन्ने लाग्छ, तर फेरि उतिखेरै अर्को विषयवस्तुले लखेट्छ, दुःख दिन्छ, त्यो मलाई मात्रै हुन्छ कि सबैलाई हुन्छ भनेर सोधेको थिएँ। उहाँले कस्तो राम्रो जवाफ दिनुभएको थियो, सबैलाई हुन्छ। किनभने हामी खोलाको छेउमा अथवा समुद्रको छेउमा बालुवामा चाहिँ हामी खन्छौँ भने त्यहाँनिर बिस्तारै फेरि पानी भरिँदै जान्छ, त्यो पानी फाल्नुपर्छ, भरिन्छ। त्यस्तै गरी हामीलाई पनि त्यसै गरी भरिँदै जान्छ, त्यसलाई हामीले ननिकाले हामीलाई सुखै छैन, त्यस कारणले गर्दा लखेट्छ भनेर भन्नुभयो। अब सुरुमा त लेख्ने बेलामा यो पुस्तक सक्यो केही समयसम्म म आराम गर्छु भन्ने सोच्छौँ, तर हामीले सुख पाउँदैनौँ, लखेट्छ अथवा भरिन्छ, त्यसलाई फेरि हामीले निकाल्नु पर्ने हुन्छ। त्यस कारण म लेख्ने क्रममै छु। जस्तो विषयवस्तुको तपाईँले अलिकति कुरा उठाउनु भयो, एउटा विषयवस्तु लेख्दै गर्दाखेरि एउटा पुस्तकको विषयवस्तु र अर्को पुस्तकको विषयवस्तु जाँदाखेरि तात्विक रूपमा फरक देखिन्छ। हजुर, यसरी एउटा पुस्तक लेख्दै गर्दाखेरि त्योभन्दा पछाडि आउने पुस्तकले चाहिँ त्यो पुस्तकको विषयवस्तुलाई अलिकति त्यो क्लिक गर्दै गर्दैन त्योभित्र? यस्तो हुन्छ। जस्तै आख्यानको कुरा गर्दा अब कविताको कुरा पृथक हुन्छ, जस्तै शैलीगत रूपमा अथवा विधागत रूपमा यसले चाहिँ भर पर्ने कुरा हो। अहिले म आख्यान लेखेको हुनाले आख्यानको अनुभव भन्नुपर्दाखेरि जस्तै म आख्यान लेखिराखेको छु भने लामो समयसम्म लेखिराख्दा पनि म पात्र बाँच्छु र त्यो किताब प्रकाशन भएको मेरो अनुभवमा प्रकाशन भएको 2-3 महिनासम्म पनि पात्र नै बाँचिराखेको हुन्छ। वरिपरि आफ्नो वातावरणमा चाहिँ ती पात्रहरू वरिपरि रहेका हुन्छन् र तिनीहरू छोडेकै हुँदैनन्, तिनीहरूले अठ्याइराखेका हुन्छन् अथवा तिनी नै साथी हुन्छन्, तिनीसँग रोइन्छ, हाँसिन्छ र त्यसबाट निस्किन केही समय लाग्छ। तर निस्किसकेपछि एउटा चटक्क माया मारे जस्तो, त्यसपछि अर्को पात्र प्रवेश गरिसकेपछि अथवा अर्को विषयवस्तु उठाइसकेपछि आफ्नो संसार फेरि त्यही भइदिन्छ है, अगाडिकोलाई चटक्क माया मारे जस्तै हुन्छ। त्यस कारण गर्दा फेरि अर्को चाहिँ प्रवेश गरेपछि त्यसरी मिसिने भन्ने कुरा चाहिँ मेरो अनुभवमा चाहिँ छैन। जस्तो विषयवस्तु चाहिँ के कारणले गर्दा विषयवस्तु चाहिँ तपाईँको त्यो दिमागभित्र खेल्छ जसले गर्दाखेरि त्यसलाई एउटा कलम मार्फत शब्दमा उतार्न सक्नुहुन्छ? विषयवस्तु कसरी दिमागभित्र प्रवेश गर्छ? हजुर, सबैभन्दा त्यो एकदम छोटो सबैभन्दा छुन्छ भनिन्छ नि त होइन। कुनै विषयले यो विषय ओहो यो त हामीले समाजको लागि सबैभन्दा पहिला त म फेरि ध्येय हुन्छ तपाईँले कुन उद्देश्यले त्यो सिर्जना गर्न खोज्नु भएको हो, त्यसले पनि एउटा भर पर्ने कुरा हो। त्यसमा चाहिँ तपाईँलाई त्यो तपाईँको ध्येय भइसकेपछि ओहो यो त मैले सामाजिक रूपमा यो उठाउनु पर्ने कुरा हो, मेरो कलमले यसलाई चाहिँ ल्याउनुपर्छ, बाहिर सतहमा ल्याउनुपर्छ यो कुरा भन्ने तपाईँलाई लागिसकेपछि त्यो विषय चाहिँ मेरो आफ्नो अनुभवमा त्यो विषयहरू त्यही बेला उठाउन नसकिन पनि सक्छ। त्यसले 15-20 वर्ष लगाउन पनि सक्छ, तर त्यसलाई चाहिँ हामी डायरीमा अथवा कतै आफ्नो मस्तिष्क कुनै अब फाइल बनाएर राखेका हुन्छौँ। भनेपछि एउटा विषयवस्तु अलिकति रोके जस्तो भयो, विषयवस्तु एउटा उठान भइसकेपछि त्यो विषयवस्तुलाई थाती राखेर त्यसलाई अर्को विषयवस्तुमा लेखेर त्यसलाई पछि लेख्छु भन्ने योजना पनि बन्छ त्यसो भए?
नै उठान गरेपछि लेख्न त्यसलाई चाहिँ अब विभिन्न अब लेपनहरू लाउने जस्तै घर बनाए जस्तै त्यसलाई फाउन्डेसन गर्ने होइन त्यसको चाहिँ उठाउने कुराहरू गरिसकेपछि त मैले त्यसरी थाती राखेको छैन। तर यो विषय लेख्नुपर्ने विषय हो यो भन्ने कुरा चाहिँ तपाईँले डायरीमा तपाईँले हुनसक्छ एउटा शब्दमा, हुनसक्छ एउटा के भन्छ अनुच्छेदमा, हुनसक्छ एउटा सेन्टेन्समा तपाईँले टिपिसकेपछि त्यसले त एउटा घर बनिसकेको हुँदैन नि होइन। त्यस कारणले घर बन्नलाई सुरु गरिसकेपछि त्यो नक्सा तयार भइसकेपछि त त्यसबाट निस्किन सम्भव छैन। तर यो विषयमा लेख्छु भनेर टिपेर राखेका कुराको म कुरा गरिरहेको छु। जस्तो तपाईँको विशेष गरी 2052 सालदेखि कृति निस्किन थालेको जस्तो लाग्छ मलाई। हजुर हजुर, यदि म सही छु भने। हजुर 51 साल, 51 सालदेखि। त्योदेखि अहिलेसम्म आइपुग्दाखेरि तपाईँले बिचमा मदन पुरस्कार पनि प्राप्त गर्नुभयो। तपाईँले यही हप्ता मात्र हेर्ने हो भने गङ्की धुन्सा वसुन्धरा पुरस्कार पनि प्राप्त गर्नुभएछ। यो बिचमा धेरै पुरस्कार प्राप्त गर्नुभएको छ। यो गर्दै गर्दाखेरि तपाईँलाई मैले समाजमा यो कुरालाई चाहिँ मैले अलिकति टेवा दिन सकेँ अथवा यो कुरालाई चाहिँ मैले उकास्न सकेँ, यसलाई चाहिँ जगेर्ना गर्न सकेँ भन्ने खालको लाग्ने आयाम चाहिँ के रहेछ? हो, पक्कै पनि मैले योभन्दा अगाडि पनि त्यसलाई अलिकति भने मेरो उद्देश्य के हो, मैले मेरो लेखनको उद्देश्य के हो भन्ने कुरामा हामीले आत्मसन्तुष्टि आत्मरतिको लागि भन्दा पनि समाजकै लागि लेखिरहेका छौँ, देशकै लागि भन्नुपर्छ होइन। हामी एकदम सर्जक अथवा कलाकार अथवा चाहिँ सबैजना हुन त पेसागत रूपमा सबैले सेवा गर्ने नै हो होइन। जस्तै तपाईँले काम गरेर यसरी काम गरिराख्नु भएको छ मिडियाबाट भनेपछि सबैले आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ जीविकोपार्जन एकातिर छ, अर्कोतिर एउटा सेवा पनि हो, त्यसरी सेवा प्रदान गरिराखेको भइन्छ। त्यस्तै गरी हामीले सिर्जना गर्ने व्यक्तिहरूले पनि हाम्रो उद्देश्य समाजकै लागि चाहिँ हामीले राज्यकै लागि काम गर्ने हो। काम गरिराख्दाखेरि जस्तै तपाईँले योगमायाकै कुरा गर्नुहुन्छ भने योगमाया उपन्यास हुन त त्योभन्दा पहिला रिसर्चहरू भएका थिए, पुस्तकहरू आएका थिए, तर पनि एउटा मलाई सन्तुष्टि लाग्छ देशभरि योगमायालाई चाहिँ बुझ्नको लागि अझै जति फैलिनु पर्ने जति बुझ्नुपर्ने अझै बुझिसकेको पनि छैन भन्ने पनि लाग्छ मलाई। तर जे जति भएको छ एउटा कलमको शक्ति हुँदो रहेछ नि भन्ने कुरा त्यसले मलाई आफैलाई प्रमाणित गरेको छ। त्यस्तै अर्को कुरा मैले कथाकै कुरा गर्दा पनि यसले जस्तै योगमायाले ठुलो जमातलाई समेट्न सक्यो, तर कथाकै कुरा गर्दा पनि एउटा मधुपर्कमा निस्केको कथाले चाहिँ केही व्यक्तिहरूको जीवन परिवर्तन गरिदिएको मैले भेटेको छु। यसरी मास रूपमा योगमायाले जस्तै नगरे पनि जुन एउटा कति प्रति निस्किन्छ मधुपर्क प्रत्येक महिना त्यो त मलाई अहिले जानकारी छैन मलाई। तर मधुपर्कमा प्रकाशित कथा पढेर जीवन परिवर्तन भयो, मेरो जीवन पुरै परिवर्तन भयो भन्ने व्यक्तिहरू भेटेको छु। तपाईँकै कथाले? हजुर। त्यो बेलामा कस्तो सन्तुष्टि हुँदो रहेछ, कस्तो लाग्दो रहेछ मनभित्र? हामीले खोजेकै त्यही त हो नि होइन, हामीले लेखेकै त्यसैको लागि त हो नि, त्यस कारणले म सफल भएँ भन्ने लाग्छ। जस्तो अब अलिकति म यो बुक वार्तामा जुन एउटा हामीले कुनै एउटा पुस्तकभित्रको अलिकति कुरा गरेर खोज्ने गर्दछौँ, त्यस हिसाबले द्रौपदी अवशेषको यो कुरा गरौँ। यो एउटा कर्णाली अञ्चलभित्रमाको रहेर तपाईँले लेख्नु भएको छ। तपाईँ के साँच्चै आफैले कर्णाली अञ्चल त्यहाँ भोगेर घुमेर त्यहाँको विषयवस्तु भोगेर लेख्न थाल्नुभयो कि अथवा त्यो चाहिँ अध्ययन गरेर त्यो भित्रको पाटो केलाउने कोसिस गर्छु भनेर थाल्नुभयो? दुवै कुरा हो है। यसमा चाहिँ मैले यहाँलाई भनिसकेँ हामीले लेख्ने क्रममा यो विषयले मलाई छोइराखेको हुन्छ, यो मैले लेख्नुपर्ने विषय हो भनेर त्यसलाई चाहिँ त पहिल्यैदेखि एउटा मस्तिष्कमा मनमा चाहिँ हामीले त्यसलाई चाहिँ अठोट लिइसकेका हुन्छौँ, तर त्यसलाई समय चाहिँ लाग्छ। अहिले मलाई आफ्नै कुरा गर्दाखेरि मसँग चाहिँ 15-20 वर्षको लागि मैले लेख्नुपर्ने कुराहरू चाहिँ यो छ भनेर चाहिँ मैले राखेको छु भने त्यसै गरी चाहिँ यो पनि थियो। तर चाहिँ एकदमै यो अहिले तत्कालै लेख्छु भने योजनाभित्र चाहिँ थिएन, यो समयको योजनाभित्र चाहिँ थिएन। त्यस कारणले गर्दा मैले चाहिँ त्यसको लागि चाहिने सामग्रीहरू त्यसमा चाहिँ थियो। र मैले काम गर्ने सिलसिलामा पनि म सबैभन्दा पहिला मैले प्रमाणपत्र तह मैले नर्सिङ गरेँ। गरिसकेपछि मैले त्यो मेरो लागि चाहिँ एकदमै ठुलो मौकाको रूपमा पनि मैले लिन्छु। त्यस बखतमा मैले धेरैभन्दा धेरै व्यक्तिहरूसँग भेट्ने, उहाँहरूको जीवन बुझ्ने, समाज बुझ्ने अवसर प्राप्त गरेँ। त्यसपछि मैले एउटा हस्पिटलको भित्र मात्रै नभएर मलाई चाहिँ एउटा समुदायमा गएर पनि मलाई चाहिँ हेर्न मन लाग्यो। त्यस कारणले गर्दा मैले त्यो पेसालाई चटक्क केही समय म एउटा संस्थामा काम गरेँ। मैले जोडे म्यामले गर्नु होला, त्यो भित्र नर्सिङ पेसा छोडेर म समाजमा जान्छु भन्ने हुटीटी चाहिँ कतै त्यो भित्र भएको साहित्यिकपनालाई बाहिर निकाल्नलाई चाहिँ आउनु खोजेको हो रहेछ? पक्कै पनि हो कि पक्कै पनि, किनभने लेख्ने क्रममा म नर्सिङ पढ्ने क्रममा पनि मैले केही विषय अहिले त त्यो विषय लेखिसकेको छु। अब मैले अहिले नै भन्नुपर्दा पनि त्यति बेला मैले वादीको कथा लेख्छु भनेर म नेपालगञ्जमा नर्सिङ पढ्थेँ।
मैले 3 जना साथी हामी होस्टेलबाट निस्किन पाइन्थेन, तर हामी फुलटेक्रा भन्ने ठाउँमा हामीले आँखा अस्पतालमा हामीलाई चाहिँ प्र्याक्टिकलको लागि लिएर जान्थ्यौँ होइन। लिएर जाने हो त्यहाँबाट चाहिँ बिचमा समयमा भाग्न मिल्ने समय भयो। त्यो जाने आउने समयमा हामी 1-2 घन्टा 1 घन्टा त्यस्तो भाग्न मिल्ने समय हुनाले त्यति बेला मैले साथीहरूलाई त्यो गगनगञ्ज भन्ने ठाउँमा चाहिँ एउटा वादी प्रथा कायम छ भन्ने मैले पढेको थिएँ, सुनेको थिएँ। अनि त्यस कारणले गर्दा 3 जना साथीहरू लिएर म त्यो 18-19 वर्षको उमेरमा म त्यो समुदायमा पसेको थिएँ। तर म त्यहाँबाट यति छिटो निस्क्यौँ, यति भनौँ न हामीलाई चाहिँ त्यहाँ बस्नको लागि एउटा उमेरले पनि होला, परिपक्वता नभएको कारणले गर्दा पनि होला, हामी त्यहाँ चाहिँ धेरै समय टिक्न सकेनौँ। र मैले चाहिँ त्यति बेला मैले लेख्न सक्छु भन्ने मैले आँट पनि गरेन। धेरै पछि हाम्रो सरस्वती बहिनीले लेख्नुभयो, एकदमै खुसी छु म। जो सरस्वती बहिनी गएर अर्को ठाउँमा गएर उहाँले चाहिँ त्यसै गरी रिसर्च गरेर लेख्नु भने चाहिँ हामीले त्यो दिमागमा अथवा मस्तिष्कमा हामीले अथवा मनमा चाहिँ हामीले यो लेख्छौँ भने अठोटले त्यसरी खोज्दै बुझ्दै हिँडिराखेको हुन्छ। जस्तो महाभारतको एउटा द्रौपदीको अवशेष चाहिँ तपाईँहरूले ठ्याक्कै त्यो कडाली अनुसारमा देख्नुभयो, त्यसलाई भोग्नु, त्यसलाई चाहिँ उतार्न खोज्नुभयो, त्यो भित्रको पीडा चाहिँ उजागर गरेर खोज्नु भएको हो त त्यसो भए? एउटा सांस्कृतिक पीडा भन्दा पनि त्यो पीडा त दुवै पक्ष सांस्कृतिक। यसमा चाहिँ के भने एउटा हाम्रो देशको विवाह पद्धति, विवाह संस्कृति हाम्रै देशभित्र प्रचलित, हाम्रो देशमा मात्रै होइन बाहिर देशमा पनि छन्, अरू देशहरूमा पनि छन्। र यो चाहिँ हाम्रो देशमा यद्यपि कायम रहेको, यद्यपि चलिरहेको एउटा विवाह पद्धति हो। विभिन्न विवाह पद्धति छन्, विभिन्न धेरै प्रकारका छन्। त्यसमध्ये एउटा विवाह पद्धति जुन हामीलाई पृथक लाग्न सक्छ र जुन चाहिँ यसो हेर्दाखेरि हामीले प्रतीकात्मक रूपमा हेर्दा द्रौपदीको चाहिँ 5 जना श्रीमान भएको हुँदा यसमा पनि 1 भन्दा बढी श्रीमान हुने हुनाले अथवा धेरै दाजुभाइहरूको एउटै श्रीमती हुने हुनाले त्यसरी मैले चाहिँ द्रौपदी अवशेषको रूपमा चाहिँ मैले यसलाई प्रस्तुत गरेँ। यो चाहिँ एउटा सांस्कृतिक उपन्यास हो। यसमा पीडाकै कुरा गर्ने हो भने त यसमा पीडा त धेरै खालको पीडाहरू छ। त्यहाँ बच्चाको पीडा फरक छ, यसमा महिला मात्रै पीडित छ। फेरि यसरी हेर्दा एउटा श्रीमानले एउटा श्रीमतीको धेरैजना श्रीमान भन्दाखेरि हामीले सिधै हेर्दाखेरि एउटा श्रीमती पीडित भन्ने जस्तो लाग्छ। तर मैले अन्तर्वार्ताकै क्रममा एकजना महिला जो चाहिँ बहुपति प्रथामै हुनुहुन्छ उहाँले मलाई भन्नुभएको थियो, हामी त के पीडित छौँ र, हामी भन्दा त श्रीमानहरू पीडित छन्। मलाई त 4 जना श्रीमानले मलाई मात्र माया गर्छन्, मेरो बच्चालाई मात्र माया गर्छन्, जे कमाउँछन् मलाई मात्र ल्याएर दिन्छन्, तर उनीहरू त धेरै पीडित छन्, म मात्र श्रीमती हो। त्यस कारणले गर्दा हामी भन्दा हाम्रो मात्रै पीडा छैन, यसमा त श्रीमान पनि पीडित छन् भन्नाले यसरी हेर्दाखेरि सिधै हेर्दा त अब बहुपति गमन गर्नको लागि एउटा महिलाको लागि चाहिँ गाह्रो कुरा हो भन्ने देखिन्छ। तर त्यसमा सामाजिक पक्ष, शारीरिक मनोवैज्ञानिक पक्षहरू विभिन्न हेर्दाखेरि पुरुष पनि पीडित छन्। र त्यसरी फेरि अरू पक्षहरू पनि छ, त्यहाँ यसरी जन्मिने बच्चाहरू पनि बच्चाहरूको पनि छुट्टै कथाहरू छन्। त्यस कारणले गर्दा विभिन्न दृष्टिकोणबाट हेर्न सक्ने। त्यो कथाभित्र हामीले पढ्दै जाँदाखेरि हामीलाई यस्तो लाग्छ कि हामी त्यो कर्णाली अञ्चलभित्रै प्रवेश गऱ्यौँ, त्यसकै समुदायभित्र प्रवेश गऱ्यौँ, अथवा त्यहाँको हामी आफैले साक्षात्कार गरिरहेको छौँ जस्तो फिल हुन्छ कि त्यहाँ भएका चिजहरू अलमोस्ट ती चिजहरू चाहिँ त्यो सत्यमा आधारित नै हुन्। सत्य भन्नाले मैले कसै जीवन त्यसमा कथाहरू कस्तो भने हुन सक्ने र भइरहेको घटनाहरू, तर यो कसैको जीवनमा पर्न गयो भने संयोग मात्र हुने छैन भन्ने खालको चाहिँ यथार्थ चाहिँ होइन। तर त्यो छुट्टाछुट्टी प्रत्येक मान्छेको जीवनको त्यहाँको भोगाइ चाहिँ अवश्य पनि हो। भनेको त्यहाँभित्रको भोगाइलाई चाहिँ तपाईँले जस्ताको जस्तै उतार्न प्रयास गर्नुभएको छ? पक्कै पनि। अब अलिकति तपाईँ यदि महिला हुनुहुन्थेन र एउटा पुरुष हुनुहुन्थ्यो भने यो द्रौपदी अवशेष भन्ने पुस्तक निस्कन्थ्यो होला? यतापट्टिबाट सोध्न मिल्छ? निस्कन्थ्यो होला, किनभने पुरुषहरूले पनि महिलाको कुराहरू केलाउनु भएको छ। मैले पनि यसमा महिलाको मात्र कथा छैन, सांस्कृतिक उपन्यास हो, पुरुषका कुरा छ। नेलु भनेर त्यसरी जन्मेका बच्चाहरूको मनोविज्ञानका कुराहरू छन्, उनको जीवन पद्धतिका कुराहरू छन्। त्यस कारणले गर्दा अलिकति मैले महिलालाई चाहिँ बढी म फिल गर्न सक्छु होला, महिला भएको कारणले गर्दा त्यसका अप्ठ्याराहरू चाहिँ त्यसमा। त्यस कारणले गर्दा पनि नै मैले यसमा चाहिँ केन्द्रीय पात्र पेमा हुँदै पनि केन्द्रीय पात्र चाहिँ पुरुष छ। त्यस कारणले गर्दा मैले पुरुषको मनोविज्ञानलाई पनि केलाउने कोसिस गरेको छु यसमा। त्यस कारणले गर्दा पुरुषले पनि लेख्न सक्नुहुन्थ्यो, नसक्ने भन्ने छैन। होइन, सक्ने भन्दा पनि त्यो भित्रको त फिलिङ कतिको आउँथ्यो भन्न मात्र मैले जान्न खोजेको। हजुर, त्यो त म पुरुष मन भएर त कसरी भन्न सकु, तर महिला मन भएर भन्नु पर्दाखेरि म महिला भएको कारणले गर्दा म पेमाको हृदयभित्र चाहिँ राम्रोसँग पस्न सकेको छु भन्ने लाग्छ। यो जस्तो तपाईँले यो पुस्तकको टाइटल छान्दै गर्नु हुँदाखेरि ठ्याक्कै यो चाहिँ महाभारतसँग ठ्याक्क द्रौपदीको अवशेष भनेर ठ्याक्कै राख्ने बित्तिकै त्यो अवशेष आज पनि कर्णाली अञ्चलमा छ भनेर सोझै आम पाठकहरूले चाहिँ त्यो बुझुन् भनेर यो टाइटल राख्नु भएको हो?
पक्कै पनि भनौँ न प्रतीकात्मक रूपमा पक्कै पनि हो। विभिन्न अरू पनि एउटा विभिन्न नामहरू मैले शीर्षकहरू चाहिँ छानेको थिएँ। त्यसै क्रममा एउटा शीर्षक मैले छानेको थिएँ अनि मैले मेरो अन्तिममा चाहिँ मैले मेरो छोरासँगै मैले सल्लाह गरेको थिएँ सुनपाती है, सुनपाती। अनि उसले चाहिँ एकदम जोडबोडसँग चाहिँ सुनपाती त्यहाँ त्यो प्रसङ्ग पनि आउँछ। यो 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 नै नाम राख्नु एउटा चाहिँ मान्छेले भोलि त मान्छेले अझै प्रेमकै दृष्टिकोणले भन्दा पनि मान्छेले त एउटा चाहिँ आफ्नो प्रेमिकालाई त सुनपाती भनेर बोलाउने हुन्छ यो राखिसकेपछि त भनेर छोराले त्यसरी पनि कुरा गरेको थियो। तर अन्तिममा हेर्दाखेरि हामीले सल्लाह पनि एउटा फुल जस्तो सुनिने भयो सुनपाती राख्दा भन्ने भयो र केन्द्रीय पात्रको नामबाट राख्दाखेरि फेरि कसैको जीवन चाहिँ जोडिने भन्ने भयो। त्यस कारणले गर्दा हामीले केन्द्रीय पात्रलाई पनि राख्न सकेनौँ, सल्लाह गऱ्यौँ। मैले चाहिँ केही फिडब्याकहरू पनि लिएको थिएँ। पक्कै पनि मैले अहिले सामाजिक सञ्जाल सजिलो भएको छ त्यस कारणले गर्दा मैले 4-5वटा शीर्षक चाहिँ मैले पनि छानिसकेपछि मैले वास्तवमा भने नि हाम्रो सामाजिक सञ्जालका साथीहरूसँग बाँड्ने गरेको छु र उहाँहरूबाट कस्तो फिडब्याक आउँछ त्यो पनि हेर्ने गरेको छु। अनि धेरैजनाले चाहिँ द्रौपदी अवशेषलाई नै रोज्नु भएको थियो। मेरो मात्र रोजाइ होइन, सामाजिक सञ्जालको रोजाइ पनि र अन्तिममा चाहिँ सुनपाती र त्यो 2वटा रोज्नु भएको थियो। त्यसपछि सुनपाती र द्रौपदी अवशेषको बारेमा चाहिँ निकाल्दाखेरि हाम्रो जुनले कभर बनाउनु भयो हाम्रो सुन्दर दाईसँग पनि कुरा भयो किनभने उहाँको कभर त्यसले उहाँले जीवन्त त्यसलाई चाहिँ बाहिरबाट देखाइदिने त हाम्रो सुन्दर दाई हो, सुन्दर बस्नेत दाई हो। सुन्दर दाईसँग कुरा भयो, प्रकाशक मणि शर्मासँग पनि कुरा भयो र मेरो छोरासँग पनि कुरा भयो। उसले सुनपातीलाई रोजेको थियो, हामी 3जनाले चाहिँ द्रौपदी अवशेषलाई रोज्यौँ। हजुर, जस्तो सुनपाती त भित्रको एउटा पात्रको रूपमा तपाईँहरूले ल्याउनु भएको छ, तर यो द्रौपदीको अवशेष भन्ने चाहिँ ठाडो शब्दमा कसरी यो भाषालाई चाहिँ ठ्याक्कै यो टपिकलाई चाहिँ तानियो त त्यहाँ? अब यो अवशेषको रूपमा यसरी हेर्दाखेरि आज पनि यो रहिरहेको छ र त्यसमालाई अझै मैले जोड्नु पर्दाखेरि द्रौपदी अवशेषको लागि मैले त्यहाँ मात्रै होइन, मैले त्यहाँको व्यक्तिहरू जसले चाहिँ बहुपति प्रथामै हुनुहुन्छ उहाँहरूसँग पनि मैले कुरा गरेको थिएँ। त्यहाँको लामा समुदाय केही व्यक्तिहरूसँग पनि मैले कुरा गरेका थिएँ। तर अलिकति कस्तो भने उहाँहरू जसले चाहिँ यो बहुपति प्रथामा हुनुहुन्छ उहाँलाई महाभारतका कथाहरू थाहा छैन। द्रौपदी को हो भन्ने थाहा नभएको अवस्था पनि छ। त्यस कारणले गर्दा हामीले कुरा गरेका थियौँ, त्यसो उहाँहरूसँग कुरा गरेका थियौँ किनभने यो त एउटा हस्तक्षेप जस्तो हुन्छ कि होइन, सांस्कृतिक हस्तक्षेप जस्तो हुन्छ कि भनेर त्यहाँ चाहिँ हामीले एकजना कान्जोक लामा भन्ने पनि हुनुहुन्छ अनि एकजना धर्म लामा भन्ने हुनुहुन्छ, विभिन्न व्यक्तिहरू हुनुहुन्छ, उहाँसँग पनि हामीले कुरा गरेका थियौँ। अर्को नर्जन एकजना भाइ हुनुहुन्छ जसले मलाई धेरै सघाउनु भयो, उहाँ चाहिँ पत्रकार हुनुहुन्छ, उहाँसँग पनि मैले यता कुरा भइसकेपछि त्यहाँ पनि फेरि केही असर पर्छ कि पर्दैन भन्ने हिसाबले चाहिँ हामीले पनि त्यहाँ पनि कुरा गरेको थियौँ। त्यति बेला चाहिँ होइन यसलाई चाहिँ उहाँहरूलाई चाहिँ वास्तवमा यो महाभारतको हाम्रो मिथक अथवा थाहा भए पनि नभए पनि यो त एउटा चाहिँ हेर्दाखेरि त मिल्छ होइन। त्यस कारणले गर्दाखेरि यो नै राखौँ भनेर धेरै विमर्शपछि राखिएको। जस्तो अहिले चाहिँ तपाईँले हेर्नुहुँदाखेरि जस्तो यो त महाभारतको एउटा पात्रको लागि यता तानिएर त्यसको अवशेष भनेर राखिएको छ, त्यो हिसाबले चाहिँ टाइटल मैले न्याय गरेको छु भने जस्तो लाग्छ? एकदमै लाग्छ। जस्तो यो भित्रको कथामा भग्दै गर्दाखेरि एउटा आम पाठकले हेर्दाखेरि त त्यहाँ पढ्दै जाँदाखेरि त ठिक छ, राम्रो छ, सही ढङ्गले आएको छ, योभन्दा बढी समेट्नुपर्ने विषय के कर्णाली अञ्चलै भोगेको मानिसलाई थाहा हुनु पर्ला, त्योभन्दा बाहेकको आम पाठकलाई थाहा नहुनसक्छ। तर तपाईँको हिसाबले तपाईँ आफैले पनि त्यहाँ भिज्नु भएको कारणले गर्दाखेरि अझै यहाँ चाहिँ यो विषयवस्तुलाई अलिकति थप्नु पाएको भए, यो राख्न पाएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने अहिले पछि त्यस्तो कौतुलता केही छ? एउटा मेरो नराम्रो बानी छ है, त्यसलाई मैले स्वीकार गर्छु। मेरो मात्रै होइन, मैले अस्ति मञ्जुश्री दिदीको इन्टरभ्यू हेरिरहेको थिएँ, उहाँको पनि त्यो बानी रहेछ। अनि मैले भने यो त हामी लेखकहरूको त साझा बानी हुँदो रहेछ होइन, जस्तो ध्रुवचन्द्र दाईसँग मेरो बानी मिल्यो त्यस्तै मञ्जुश्रीको इन्टरभ्यू हेर्दा पनि म लेखिसकेपछि पढ्दिनँ लामो समयसम्म भन्नुभएको थियो। त्यस्तै मैले पनि लेखेको लामो समयसम्म चाहिँ फेरि म त्यो किताबलाई पल्ट्याएर हेर्दिनँ। पुस्तक बजारमा लामो समयसम्म हेर्दै किनभने मैले धेरै नै दुःख गरेको हुन्छु, त्यसमा मलाई सानो त्यो प्रुफ मिस्टेक आए पनि मलाई एकदम दुःख हुन्छ, पीडा हुन्छ होइन। त्यहाँनिर केही त्यो भएको थियो। मेरो अर्की आइमी उपन्यास निक्लिने बेलामा निस्क्यो, म अमेरिकामै थिएँ, बाहिरै थिएँ। त्यसपछि किताब हाम्रो प्रकाशकले किताब पठाइदिनु भयो। पछि त कुनै चाहिँ शीर्षकै दोहोरेको छ, कुनै चाहिँ अब
कति पेजहरू नै छुटेको छ। त्यसपछि म त्यो किताब लिएपछि म धुरुधुरु रोएँ नै होइन। त्यो त एउटा चाहिँ एउटा आमाको लागि एउटा पूर्ण नभएको सन्तान जन्मिएको जस्तो अवस्था हो, त्यस कारण रोएँ। त्यसपछि मेरो श्रीमानले प्रकाशकसँग कुरा गरेर यो किताबहरू चाहिँ बजारमा नपठाउन भनेर कुरा गरेर भन्नुभयो। अब उहाँहरूले लगानी गरेर निकालेको किताब हो, मैले सम्पूर्ण किताब त्यति बेला मैले रोक्नु भन्न पनि सकिनँ। तर पाठकले त्यसलाई चाहिँ बिग्रेको कति उहाँहरूले थाहा पाउनु भएन, तर बिग्रेको मैले थाहा पाएँ। त्यसपछि छिटै नै त्यो फेरि 2000 कपी सुरुमा निस्किएको थियो त्यति बेला, र त्यो छिटै नै सकेपछि अर्को एडिसनमा हामीले चाहिँ एकदमै छिटो सचाएर अनि त्यसपछि आयो। त्यसपछि त्यो पीडा मैले त्यति बेला त्यो बिग्रेर निस्किएको चाहिँ पीडा भोगेको हुनाले सर र पान्ना मात्रै पल्टाउँछु, त्योमा चाहिँ त्यस्तै गरी चाहिँ शीर्षकै त्यो बिग्रेको छ कि अथवा पेजै त्यस्तो भएको छ कि भनेर हेर्छु। तर म भित्र पान्नामा चाहिँ लामो समयसम्म पस्थिनँ। जस्तै मैले योगमाया चिरहरण पनि मैले पछि फेरि केही करेक्सनहरू आएको बेलामा मैले चिरहरण पनि धेरै सायद 2 वर्षपछि मात्रै मैले चिरहरणलाई दोहोऱ्याएर पढेँ। योगमाया पनि मैले धेरै पछि मात्रै पढेँ। द्रौपदी अवशेष मैले फेरि पढेको छैन। जस्तो तपाईँले अहिले भन्नुभएको जस्तो मैले दोहोऱ्याएर पढ्दिनँ भन्नुको अर्थ अहिले भनेको जस्तो प्रुफ त्यो गर्दाखेरि त्यो मिस्टेकको देखिन्छ भन्ने हो कि अथवा विषयवस्तु नै अर्को जोड्न मन लाग्छ भन्ने हिसाबले हो त? त्यो हिसाबले त मैले सोचेको छैन विषयवस्तु जोड्ने, किनभने मैले अब जस्तो चिरहरमा मलाई त्यस्तो विषयवस्तु जोडु लागेन, योगमाया पनि मलाई त्यस्तो लागेन, र अर्की आइमीको मैले यहाँलाई कथा नै सुनाइसकेँ। र द्रौपदी अवशेष त मैले दोहोऱ्याएर पढेको छैन, अब पढ्छु मैले केही समयपछि। तपाईँ अलिकति अहिले भन्दै जाँदाखेरि भन्नुभयो म अमेरिका अहिले बस्दै गरेको छु भन्नुहुन्छ, आफ्नो विभिन्न कामको सिलसिलामा नेपाल अमेरिका गइरहनु भएको छ। त्यो हिसाबले चाहिँ तपाईँलाई अमेरिकामा बसेर एउटा त्यस्तो विकसित समाजमा बसेर नेपाली परिवेशलाई लेख्ने कुरामा चाहिँ कतिको जाँगर चल्दो रहेछ? एकदमै चल्छ नि, किनभने जहाँदेखि आफू टाढा भन्छ नि होइन। तपाईँ गाउँमा बसिराख्दा तपाईँ अब यदि हामी धेरै ग्रामीण क्षेत्रबाट आएका हौँ, म पाल्पाबाट आएको हुँ। म काठमाडौँ बसिराख्दा मेरो गाउँलाई नै मैले सम्झिरहेको हुन्छु। अब यहाँ पानी पर्दा मैले त्यहाँको खोलाको सम्झिरहेको छु होइन। पात बज्दाखेरि अब जस्तै पानी पर्दा मैले चाहिँ हाम्रो मकैको पातमा पानी पर्दाखेरिको आवाज सम्झिरहेको हुन्छु भने हामी जहाँ छैनौँ त्यसलाई चाहिँ धेरै सम्झिन्छौँ। काठमाडौँ बस्दा हामी गाउँ सम्झे जस्तै, यदि गाउँको व्यक्ति हो भने होइन, गाउँ सम्झे जस्तै। त तराईको छौँ भने हामी तराई सम्झिन्छौँ, आफ्नो ठाउँ सम्झिन्छौँ, जन्मस्थान बढी सम्झिन्छौँ। जस्तै नेपालबाट बाहिर भइसकेपछि हामी त्रिभुवन विमानस्थलबाट अहिलेको अवस्थामा हामी पेटी नमात्दै हामीले आफ्नो देशलाई, आफ्नो घरलाई चाहिँ हामी सम्झिरहेका हुन्छौँ। के लाग्छ तपाईँलाई? तपाईँ नेपालमा नबसेर विदेशमै बस्दाखेरि पनि नेपाली परिवेशका कथाहरू यसै गरी लेखिरहन सक्नुहुन्छ, यस्ता उपन्यासहरू लेखिरहन सक्छु जस्तो लाग्छ? सक्छु, तर म त्यस कारणले गर्दा वर्षको 2 चोटि, अहिले त झन् 3 चोटि होइन। अहिले कोरोनाले मात्रै मलाई रोकेको छ, नत्र भने म अहिले पनि म केही अगाडि आएर म 2 महिना बसेर गएको थिएँ। अहिले म 3 महिनाको लागि आएको छु। म चाहिँ यहाँ बस्छु। विषयवस्तु खोज्न आउनुभयो कि अथवा? विषयवस्तु खोज्न त विषयवस्तु छ, तर त्यसका लागि चाहिँ चाहिने सामग्रीहरू चाहिँ म आएर भेला गर्छु। तपाईँको मन बाहिर बजारमा जाँदाखेरि अथवा नेपाली परिवेशहरू घुमिरहँदाखेरि म यो विषयवस्तु उठाएर म एउटा कथा लेखौँ अथवा उपन्यास लेखौँ भन्ने फिल आइरहेको छ कि अथवा त्यहाँ जाँदाखेरि त्यतैपट्टि रमाउनुहुन्छ? त्यो त हुन्छ। तपाईँले त्यहाँ जसलाई जे चाहिन्छ त्यही देखिन्छ अरे होइन। कुनै कुरा तपाईँले हेर्नुहुन्छ नि, तपाईँलाई जे चाहिन्छ त्यही देखिन्छ होइन। अब तपाईँ पसलमै किन्न जानुहुन्छ भने पनि नचाहेको कुरा त्यो त खासै हेर्नु होला नि होइन। कि जे किन्नको लागि खोज्नु भएको छ, के तपाईँलाई रुचि छ, नकिन्ने भए पनि रुचि केमा छ होइन। हामी अब जस्तै कम्प्युटर पसलहरूमा पस्यौँ भने पनि यदि एकदम कम्प्युटर सम्बन्धित भएको बच्चाहरूले चाहिँ आफूलाई जेमा रुचि छ त्योतिर, कुन कम्प्युटर कुनमा त्यतातिर जान्छ नि बच्चाहरू पनि। भनेपछि हामीलाई त अथवा खेलौनाकै पसलमा होइन जे रुचि छ त्यस्तै हामी जे रुचि छ त्यसमै जान्छ। जस्तै मलाई बाहिर बसेकै पक्षमा पनि मेरो कति श्रीमानको साथीहरूले, मेरो साथीहरूले भन्नुहुन्छ तिमी रमाउन, यहाँ तिमी रमाउन नसक्ने मान्छे भन्नुहुन्छ। म त्यसरी बाहिर रमाउन सक्दिनँ जति म आफैभित्र रमाउन सक्छु। म आफैभित्र रमाउन सक्छु। म मेरो पात्रसँगै रमाउन सक्छु। पात्र नै मेरो समाज हुनसक्छ। यो दुःखसँग रमाउन सक्छु। मलाई गाउँतिर निस्किँदा बरु मलाई रमाइलो लाग्छ, तर मलाई अरू खालको रमाइलो चाहिँ मलाई त्यति धेरै रमाइलो त्यो एकदम दुःख लाग्छ मलाई कि कहिलेकाहीँ त लाग्छ म सिर्जनामा नलागेको भए म कति खुसी हुन्थ्यो होला, कति भन्नाले बाहिर पनि रमाउन सक्थेँ होला। तर
कुनै पनि कुराहरू मान्छे जस्तै बिहेमा गइरहे अस्तिको म एउटा एक्जाम्पल यहाँलाई उदाहरण दिन चाहन्छु। अस्ति म एउटा बिहेमा गएको थिएँ अनि सबैजना कति रमाइराख्नु भएको थियो अनि मलाई के लाग्यो त्यो जुत्ता लुकाउने कार्यक्रम भइरहेको थियो अनि मैले त्यहाँभित्र चाहिँ हुन त यो हाम्रो सांस्कृतिक रूपमा कुनै पनि त्यसै गरी विकास भएको छ, यो कसरी विकास भयो जुत्ता लुकाउने मलाई थाहा छैन, तर त्यहाँभित्र मैले महिलाको शोषण मात्र देखेँ। कति रमाएर त्यो सालीहरूले जुत्ता लुकाइरहेको थियो, तर मैले हामीलाई त यहीँबाट सुरु हुन्छ है हाम्रो जीवनको चाहिँ महिलाहरूको शोषण चाहिँ। हामी दिवरले गएर भाउजूको चाहिँ जुत्ता छुँदैन भने हामी चाहिँ तानी तानी रमाइलोको रूपमा भेनाजुको जुत्ता लुकाइरहेको छौँ। जस्तै जुठो खाउने कार्यक्रम भयो, म त्यही हेरेर बसेँ। मैले एउटा भिडियो लिएँ, कन्यादान भइराखेको थियो। त्यो कन्यादान भन्ने बित्तिकै मलाई चाहिँ कस्तो कस्तो दान म त्यो हेरेर बसिरहेको छु, तर मैले ओहो यो त दान भइरहेछ भन्ने चाहिँ मैले फरक किसिमले चाहिँ मैले हेरिरहेको छु। कुनै कथा उपन्यासको विषयवस्तु पो बन्यो कि के हो? मलाई चाहिँ त्यो म त्योमा चाहिँ रमाउनु भन्दा पनि मैले त्यहाँभित्र अर्कै कुराहरू देखिरहेको छु त त्यो कुरामा कति धेरै त्यहाँ सबै धेरैजना रमाइराख्नु भएको छ, तर म त्यो रमाउनेमा चाहिँ जुठो खाउनेमा होस् चाहे चाहिँ जुत्ता लुकाउनेमा होस् त्यो देख्दाखेरि मलाई चाहिँ एउटा अथवा चाहिँ ल्याएर चाहिँ बुहारीलाई ढोगाउनेमा होस् होइन, अब ढोग्नु त्यो म त्यसको संस्कृतिको विरोध भन्दा पनि के संस्कृतिभित्रका जुन हिजोको नकारात्मक पक्षहरूलाई चाहिँ हामीले सुधार्नुपर्छ भन्ने लाग्छ। जस्तै हिजोको दिनमा मेरो घरमा अहिलेको अवस्थामा त्यही बिहेमा आइसकेपछि जेठाजुली बुहारीलाई छोएर टिका लगाऊ, त्यसमा त दाइ हो, केही फरक पर्दैन भनेर हामीले कुरा गऱ्यौँ। हिजोको दिनमा लाग्छ मेरो मनलाई त्यो मैले त्यो अध्ययन गरेर भनेको होइन। हिजोको दिनमा जस्तै अहिले हामी कति बलात्कारका केसहरू देख्छौँ, त्यस कारणले गर्दा अब भनौँ न श्रीमान चाहिँ बाहिर जाने हुनसक्छ, त्यस कारणले घरमा चाहिँ त्यसरी बस्ने हुँदाखेरि यदि ससुराबाट नछुनु अथवा जेठाजुबाट नछुनु भनेको एक प्रकारको त्यसमा चाहिँ सुरक्षित को हो कि भन्ने अब मैले आफूले गरेको मनसँग गरेको कुरा चाहिँ त्यस कारणले गर्दा यसरी विकास भएको हो कि नछुने भनेर बुहारीलाई नछुनु भन्ने त्यसरी विकास भएको होला। आजको अवस्थामा हेर्दाखेरि त दाइ भनेर मानिराखेका छौँ, अझै अब ससुरालाई चाहिँ बुवा भनेर मानिराखेका छौँ भने त्यसमा चाहिँ अब फेरि बिस्तारै चाहिँ त्योबाट हामी सुरक्षित छौँ भने सांस्कृतिक रूपमा चाहिँ त्यसलाई बचाउँदै पनि हामीले चाहिँ त्यो भित्रका केही पक्षहरू सुधार गर्न मिल्छ नि सुधार गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दा त्यो एकदम त्यही कुरामा चाहिँ त्यसै गरी रमाउन चाहिँ म सक्दिनँ। सो तपाईँ यो साहित्यिकमा लाग्दाखेरि कुनै राइटरले अथवा कुनै पात्र अथवा कुनै एउटा पुस्तकले तपाईँलाई क्लिक गरेर यतापट्टि चाहिँ हिन्ट गरेको छ? पक्कै पनि म त लेख्न सुरु गरेकै मैले किन अब त्यो जन्मजात रूपमा कसरी हुन्छ हुँदैन मलाई त्यो थाहा छैन, तर मैले चाहिँ त्यो कथा सुन्दै अझै भन्नुपर्ने भन्दा त हामी जुन वैदिक संस्कारमा म हुर्किएँ होइन, हामी अब सनातन धर्मावलम्बी म पक्कै अब यहाँ पनि अब के हुन्छ होइन सनातन धर्मावलम्बी अनि हामीभित्रका जुन हामीले जुन पुस्तकहरू हामी प्रयोग गर्छौँ त्यसले गर्दाखेरि त्यही वैदिक संस्कारबाटै जुन मैले चाहिँ मेरो आमाबाट चाहिँ मैले ग्रहण गर्दै गएँ अथवा पढ्दै गएँ, सुन्दै गएँ, कथाहरू सुन्दै गएँ, मिथकहरू सुन्दै गएँ। ती मिथकहरूले नै मलाई चाहिँ साहित्यप्रति चाहिँ आकर्षित गरेको। कुनै एकजना एउटा पुस्तक को नाम लिनु पर्यो भने धेरै पढ्नु अन्याय होला, किनकि एउटा धेरै कृति लेखिरहने मान्छेलाई कुनै एउटा लिनुपर्दा अन्याय गरे जस्तो लाग्ला, तर एउटा पुस्तकको कुनै तपाईँले यो चाहिँ मलाई सबैभन्दा मनपर्ने भनेर खुट्याउन सक्नुहुन्छ? मैले लेख्ने जीवनभरि तपस्या गरे पनि लेख्नै नसक्ने जस्तो र मैले हाडे ओखर जस्तो पटक पटक पढ्नु परेको माधवी। हजुर, मैले जीवनभरि तपस्या गरे पनि त्यस्तो उपन्यास लेख्न सक्छु जस्तो पनि मलाई लाग्दैन। अब त्योभन्दा बाहेकमा कुनै एउटा भित्रको पात्रले क्लिक गरेको चाहिँ? त्यो त धेरैवटा पात्रहरूले क्लिक गरेको छ, अझै विशेष गरेर नारी पात्रहरूले क्लिक गरेकाहरू चाहिँ धेरै पात्रहरू छन् जुन पात्रहरूलाई चाहिँ मैले थोरै मिसाएँ भने पनि त्यो चाहिँ मान्छे नै एउटा कस्तो फरक मान्छे चाहिँ बन्छ होला भन्ने लाग्छ। त्यस कारणले त्यो त धेरै कृतिहरूको हुनसक्छ, कहिलेकाहीँ त एउटा सानो छोटो कथाका पात्रहरूले पनि त्यसरी चाहिँ क्लिक गरेको छ, आफूलाई चाहिँ एकदम एउटा आफ्नो महिला हुनुमा चाहिँ गर्व अनुभूति गराउँछ। जस्तो तपाईँ भित्रकै कुरा गरौँ, तपाईँले धेरै लेखिसक्नु भएको छ पुस्तकहरू, त्यो भित्रमा चाहिँ मलाई मेरो आफैको लागि चाहिँ सबैभन्दा मलाई मन परेको पुस्तक भनेर हुन त आफ्नो सन्तान सबैलाई बराबरी लाग्छ, मान्नु पनि पर्छ, तर त्यो भित्र पनि मैले यसमा चाहिँ अलिक बढी समाज बुझेँ अथवा संस्कृति बुझेँ भन्ने खालको त्यस्तो कुनै छ? संस्कृति र समाज बुझेको क्रममा मलाई नै परिवर्तन गरेको कृति त अब जस्तै पात्रको रूपमा कुरा गर्दा मलाई द्रौपदी पात्र होस्, पात्रको रूपमा कुरा गर्दा मलाई एकदमै जति अब उनले स्वीकार गर्नु अथवा बहुपतिलाई चाहिँ स्वीकार गर्दै फरक कुरा हो, तर चाहिँ उनी चाहिँ मलाई गजबको पात्र लाग्छ। र यता समाज हेर्दाखेरि योगमाया
मेरो जीवनै परिवर्तन, मेरो सोचाइ नै परिवर्तन। योगमायालाई पढिसकेपछि अझै म पढ्ने क्रम पढिरहेको छु र मेरो जीवनप्रतिको सोच आफैले परिवर्तन गरेको छ। मैले उसलाई पुस्तकले भन्दा पनि मैले पढ्दाखेरि जुन योगमायाको बारेमा मैले अध्ययन गरेँ त्यसले गर्दा मलाई नै परिवर्तन गरेको छ। त्यो आफैले लेखेको पुस्तक पढ्दै गर्दाखेरि त्यो मैले लेखेको हो भन्ने फिल कतिको आउँदो रहेछ? त्यस्तो हुन्छ कि किताब यस्तो हेरेपछि थक्का अनुभव हुन्छ। जसरी तपाईँले चढिसकेको पहाड हेर्दाखेरि म त्यो पहाड चढेर आएँ भनेर थाक्नुहुन्छ नि, त्यस्तै गरी म त मैले सबै किताबहरू एक ठाउँ राखेपछि म थाक्छु, म हेरेर थाकेको अनुभव गर्छु। हजुर, त्यो मैले पुस्तकको फेरि कुरा गरेँ अलिकति। त्यो पुस्तकमा तपाईँले त्यो लेख्नुभयो, पढ्न थाल्नुभयो, त्यो पढ्दै गर्दाखेरि त्यो तपाईँ भित्र जाँदाखेरि कताभित्र पस्नुहुन्छ कि मैले काहीँ गल्ती गरेको छु कि भनेर खोज्नुहुन्छ होला? म त्यसमै हराउँछु पनि, प्लस मैले अर्को कुरा मैले हातमा चाहिँ रातो कलमै लिएर मैले किताब पढ्न सुरु गर्छु। मैले आफ्नो किताब पढ्दाखेरि र नराम्रो बानी मैले अरूको किताब पनि पढ्दाखेरि कहिलेकाहीँ त एकदम मेरो कोर्ने नराम्रो बानी छ है। किताब चाहिँ अहिले म कोर्छु, चाहे मैले आफ्नो जुन पाठ्य पुस्तकको कुराहरू होस् अथवा चाहिँ मैले साहित्यको कुरा होस्, त्यसमा चाहिँ एकदमै फरक बानी छ मेरो। त्यो बानी मेरो सानो छोराको र मेरो उस्तै बानी छ। तर ठुलो छोराको किताब चाहिँ पढिसकेको किताब हो भनेर थाहा हुँदैन उसको किताब, त्यस कारण उसको किताब हामीलाई चाहिँ छुन पनि नदिन खोज्छ, उसलाई डरलाई पनि लाग्छ। तर मेरो बानी चाहिँ नराम्रो बानी छ, म किताब कोर्छु। अझ आफ्नो किताब त झन् बढी नै कोर्छु म, हातमा कलम लिएरै मात्रै पढ्न बस्छु म। अब तपाईँको अर्को कृति हामीले कहिले फेरि पढ्न पाउँला? 2080 साल। 2080 सालमा एकदमै। तपाईँ अब निरन्तर रूपमा यस्तै गरी निकाल्दै जाने सोच छ कि अथवा होइन म एउटा चरणपछि अब म बन्द गर्छु भन्ने लाग्छ? त्यो त मैले सुरुमै मेला पस्दै यहाँसँग भने नि, जुन दुर्गोचन दाइले लखेट छ त तपाईँ बाँच्नै सक्नुहुन्न त्यसमा, त्यो नलेखिकन बाँच्न सक्नुहुन्न। अब कुनै दिन मलाई मेरो आँखाले साथ दिएन होइन, मलाई लाग्छ डायमन्ड शमशेर मेरा अग्रजलाई मैले भेट्दाखेरि उहाँ आँखाले देख्नुहुन्थेन, तर उहाँले भनेर लेख्नु भएको थियो। हाम्रो मदनमणि दीक्षित होइन, उहाँले पनि मान्छे त्यो अवस्थामा उहाँले लेख्नु भएको थियो। मैले जीवन रहेसम्म, म बोल्न सकेसम्म अथवा आँखाले देखेसम्म मैले लेख्ने काम त मेरो छुट्दैन होला। यो त मेरो भने नि हामीलाई लखेटिराखेको हुन्छ, पात्रले चाहिँ मलाई लेख भनिसकेपछि अथवा विषयले आफूलाई तानिसकेपछि त्यो त मलाई सम्भव छ जस्तो। त्यो लेखन बिना अब यहाँनिर मैले अस्ति हेरिरहेको थिएँ, कुनै अब जस्तै नायकहरूले चाहिँ मैले सन्यास लिएँ भनेको अथवा त्यसबाट निस्केको अथवा खेलाडीहरूले चाहिँ एक समयमा पुगिसकेपछि विश्राम लिएको मैले देखेको छु, तर सुनेको पनि छु, देखेको छु। तर यस्तो सिर्जनामा त्यसरी विश्राम लिने भन्ने कुरा चाहिँ म चाहिँ कल्पना गर्न सक्छु। हुन्छ, यो यात्रा निरन्तर रहिरहोस्। आम पाठकले तपाईँका यस्ता कृतिहरू अझै पनि पढ्न पाइरहेको, समाज बुझ्ने खालका। तपाईँको समय र विचार दुवैका लागि विशेष धन्यवाद। यहाँको समयको लागि, मलाई मेरो यो अवसरको लागि यहाँलाई पनि धन्यवाद र हेरिदिनु भएको हुनाले सम्पूर्ण दर्शकलाई पनि धन्यवाद भन्न चाहन्छु। नमस्कार। उहाँ हुनुहुन्थ्यो निलम कार्की निहारीका साहित्यकार। यो सँगै आजको कार्यक्रम बुक वार्ता यहीँ समाप्त हुन्छ। हामी सबैलाई भेट्दै दिनुहोस्। नमस्ते।